हेलो नमस्ते हङ्ग्री वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ आज मैले हजुरहरूको लागि मेरो साथीहरूको रिक्वेस्ट अनुसारको साधेको मसरुमको रेसिपी लिएर आएकी छु अब यसलाई चाहिने इन्ग्रिडियन्ट्सहरू हेरौँ उसिनेको मसरुम मैले यहाँ 300 ग्राम लिएकी छु धनियाँ एक चम्चा रातो खुर्सानीको धुलो एउटा कागतीको रस दुईवटा उसिनेको टमाटर एउटा प्याज आधा चम्चा अदुवा लसुनको पेस्ट दुईवटा खुर्सानी मैदा कर्नफ्लोर बेसार आधा चम्चा आधा चम्चा जिरा धनियाँ पाउडर झान्नको लागि मेथी स्वादअनुसार नुन र तेल सुरुमा हामीले हाम्रो उसिनेको मसरुमलाई चाहिँ एउटा ड्राई मिक्सरले कोट गर्छौँ यो मिक्सरमा मैले यहाँ 1.5 स्पुन कर्नफ्लावर र 1.5 स्पुन मैदा लिएर यसलाई पहिला सुरुमा मिक्स गरेर अनि यो मसरुमलाई कोट गर्दैछु यसलाई चाहिँ हामी पछि डिप फ्राई गर्छौँ र यदि हजुरहरू हेल्थ कन्सियस हुनुहुन्छ र यसलाई डिप फ्राई गर्न चाहनुहुन्न भने चाहिँ यो स्टेपलाई स्किप गरेर सिधै यो मसरुम बोइल गरेको मसरुमलाई सटे गर्नुभयो हुन्छ यसलाई धेरै नै बाक्लो कोटिङ पनि चाहिँदैन हल्का यसमाथि एउटा सानो लेयर बसे हुन्छ यसलाई राम्रोसँग कोट गरिसकेपछि हामी यसलाई डिप फ्राई गर्छौँ डिप फ्राई गर्नको लागि एउटा कराही अथवा प्यानमा तेललाई तताएर हाई फ्लेममा तातिसकेपछि यसलाई 2-3 मिनटसम्मलाई चाहिँ हामी डिप फ्राई गर्छौँ यसलाई फ्राई गर्दाखेरि चाहिँ हाई फ्लेममा नै फ्राई गर्नुहोला यो अगाडि नै पाकिसकेको हुनाले यसलाई हामीले धेरै बेर पकाइरहनु पनि पर्दैन यसलाई 2-3 मिनटसम्म हाई फ्लेममा एकछिन मजाले क्रिस्पी हुन्जेलसम्म फ्राई गर्नुभए हुन्छ र यो बोइल गर्दाखेरि चाहिँ बोइल हुने बित्तिकै यो मसरुमलाई चाहिँ पानीबाट निकालिहाल्नु होला नभए यस्तो किसिमले यसको कलर चेन्ज भएर कालो कलर देखिन पनि सक्छ त्यस्तै गरी सबै ब्याचको मसरुमहरूलाई फ्राई गरेर निकालिसकेपछि अब हामी यसलाई मोल्नतर्फ लाग्छौँ पहिला सुरु सबै मसरुमहरूलाई एउटा बोलमा हाल्नुहोला त्यसपछि यसमा सबै मसलाहरूलाई पनि एड गर्दै जान्छौँ सुरुमा प्याज अदुवा लसुनको पेस्ट खुर्सानी उसिनेको टमाटर धनियाँ रातो धुलो खुर्सानी जिरा धनियाँ पाउडर स्वादअनुसार नुन अब हामी यसलाई झान्नतर्फ लाग्छौँ झान्नको लागि एउटा प्यानलाई तताएर त्यसमा तेल एड गर्नुहोला झान्नको लागि चाहिँ तोरीको तेल युज गर्नुभयो भने त्यसको स्वाद एकदमै मिठो आउँछ तर डिप फ्राई गर्नको लागि चाहिँ सकेसम्म फ्लेभरलेस ओइल नै युज गर्नुहोला मैले त्यहाँ सनफ्लावर ओइल युज गरेको थिएँ तेल राम्रोसँग तातिसकेपछि यसमा आधा चम्चा मेथी एड गर्नुपर्छ र मेथी फुटिसकेपछि हामी ग्यासको हिटलाई अफ गर्छौँ र यो तेललाई अलिकति सेलाउन दिन्छौँ यो तेल हल्का सेलाइसकेपछि यसमा आधा चम्चा बेसार एड गर्नुपर्छ र यो तातो तेललाई लगेर अघिको मसलामाथि राखेर रा झान्नुपर्छ झानिसकेपछि हामीले यो मसरुमलाई अब राम्रोसित मोल्नुपर्छ मोल्दाखेरि टमाटरलाई मिचेर त्यसमा रहेको सारो भागलाई चाहिँ हटाइदिनुहोला मैले यो टमाटरको बोक्रा अगाडि नै निकालिसकेको थिएँ हजुरहरूले पनि निकाल्नुहोला यसलाई मोल्दाखेरि चाहिँ हातले नै मोल्नुभयो भने राम्रो हुन्छ अब यसमा कागतीको रस पनि एड गरेर यसलाई अझै राम्रोसँग मोल्नुपर्छ यसलाई राम्रोसँग मोलेर रेडी गरिसकेपछि म यसलाई सर्भ गर्दैछु यसलाई हजुरहरूले यसरी नै खानुभए पनि हुन्छ या कुनै साइड डिस जसरी सर्भ गर्नुभए पनि हुन्छ मैले यसलाई चाम्रेसित एज अ साइड डिस सर्भ गरेकी छु मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद
यदि हजुरहरुलाई यो भिडियो मन परेमा यसलाई लाइक कमेन्ट र शेयर गर्न नबिर्सिनु होला र यदि हजुरहरुलाई अझै यस्तो कन्टेन्ट हेर्न मन भएमा मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला म अवश्य पनि अझै यस्तो भिडियोहरु लिएर आउने नै छु त्यतिन्जेललाई स्टे सेफ स्टे हंग्री बाई